नेम्बाङ मूल्याङ्कन ग्रन्थको समीक्षा गर्नुपर्ने यो समीक्षा कार्यको अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। मैले बाल्यकालदेखि नै सुनेको रणध्वज नेम्बाङ, धेरै पटक पान्थरको याम्बुङमा उहाँको नाम सुनेको, उहाँको साहित्यिक कृतिहरूको बारेमा, उहाँले गर्नुभएको कामहरूको बारेमा चर्चा गर्नुभएको, मेरो अग्रजहरूबाट सुनेको कुरालाई आज यहाँ प्रस्तुत गर्नु पाउँदा म एकदमै हर्षले गौरवान्वित भएको छु र यो अवसरमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दछु। र समग्रमा म छोटो सम्बोधन गर्न चाहन्छु। यो समीक्षा गर्ने एउटा कार्य जसमा चाहिँ राम्रा नराम्रा कुराहरूको केस्रा पल्टाउनु पर्ने हुन्छ, त्यो जिम्मेवारी दिनुभएकोमा उहाँहरूप्रति हार्दिक जुन आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। र यो मञ्चमा बस्नुहुने, ड्यासमा बस्नुहुने देश विदेशबाट पाल्नु भएको सम्मानित व्यक्तित्वहरू, उहाँहरूले गर्नुभएको कामको बारेमा जानी नजानी केही थोरै मैले लेख्ने प्रयत्न गरेको छु। म आफू पनि एउटा नेपाल खुला विश्वविद्यालयको शोधार्थी स्कलर भएकोले केही कुराहरू मैले लेखेको छु। सर्वप्रथम यो स्टेजमा रहनुहुने सम्पूर्ण अतिथि र यो कार्यक्रममा पाल्नुहुने सबैप्रति एकमुष्ट सम्बोधन गर्दै म मेरो छोटो समीक्षा यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। बहुआयामिक व्यक्तित्व विद्वान रणध्वज नेम्बाङ मूल्याङ्कन ग्रन्थको समीक्षा। अब यसमा मैले सुरुमा परिचय दिएको छु। बहुआयामिक व्यक्तित्व विद्वान रणध्वज नेम्बाङ नेपाली साहित्य भन्दा पनि विशेषतः लिम्बुवानी राजनीतिक, साहित्यिक तथा वैचारिक इतिहासको केन्द्रीय व्यक्तित्व हुनुहुन्छ। उहाँ धार्मिक प्रणेता मात्र होइन, लिम्बू अझ किराँती साहित्यको लिपि सम्बन्धमा लिपिको प्रचारक, अन्वेषक, आविष्कारक तथा चिन्तन पनि हुनुहुन्छ। उहाँको निधनको 64 वर्ष पश्चात प्रकाशित बहुआयामिक व्यक्तित्व विद्वान रणध्वज नेम्बाङ एक महत्त्वपूर्ण स्मृति ग्रन्थ वा मूल्याङ्कन ग्रन्थ हो, जसले उहाँको बहुआयामिक व्यक्तित्व राजनीतिक, साहित्यिक, दार्शनिक र मानवीय पक्षलाई समेट्ने प्रयास गरेको छ। यो ग्रन्थको मूल उद्देश्य यो बहुआयामिक व्यक्तित्व विद्वान रणध्वज नेम्बाङको योगदानलाई दस्तावेजीकरण गर्दै भावी पुस्ता समक्ष उहाँको कामहरूको योगदानलाई प्रस्तुत गर्नु हो। 2. मूल्याङ्कन ग्रन्थको पृष्ठभूमि र उद्देश्य। नेपालमा कहिलेदेखि स्मृति ग्रन्थ छापियो, यस प्रश्नको उत्तर दिन सजिलो छैन। अहिलेसम्मको प्रमाणले विक्रम सम्वत 2027 साल असारमा श्री 5 त्रिभुवन स्मृति ग्रन्थ प्रकाशित भएको पाइन्छ। 2011 सालमा स्वर्गवास हुनुभएका राजा त्रिभुवनबारे त्यस बेलाको त्रिभुवन स्मारक समितिले यो स्मृति ग्रन्थ प्रकाशित गरेको थियो। सम्भवतः स्मृति ग्रन्थको निर्माणको चलन भारतबाट सुरु भएको हुनुपर्छ। भारतको कलकत्तामा हिन्दी भाषामा विक्रम सम्वत 2006 सालतिरै मीरा स्मृति ग्रन्थ प्रकाशित भएको देखिन्छ। भारतमा यसरी प्रकाशित भएको देखेर नै नेपालमा त्यसपछि यो स्मृति ग्रन्थ कम मूल्याङ्कन ग्रन्थ भनौँ न अहिलेको प्रसङ्गमा प्रकाशन भएको देखिन्छ। र 2011 साल चैत्रमा गठन गरिएको केशर शमशेर अध्यक्ष भएको खड्गमान सिंह, मातृका प्रसाद कोइराला लगायत सदस्य रहेको त्रिभुवन स्मारक समितिको मुख्य काम जयन्ती समारोह मनाउनु थियो। यसको लागि श्री 5 को सरकारबाट वार्षिक रूपमा आर्थिक सहयोग प्राप्त हुन्थ्यो। यही क्रममा अध्ययनको क्रममा भारतमा यस प्रकारको स्मृति ग्रन्थ प्रकाशन गर्ने चलनलाई देखेर नेपालमा पनि सुरुवात गर्ने प्रयास गरिएको हुनुपर्छ। 2027 सालपछि बिस्तारै नेपालमा पनि यस प्रकारको प्रकाशनहरूको सङ्ख्या बढ्न गयो। हुन त धेरैजसो स्मृति ग्रन्थमा परिवारको सदस्यहरूको स्मरण त हुन्छ नै, त्यसबाहेक यी व्यक्तिको विभिन्न पक्षहरूको बारेमा उनलाई चिनेको, सङ्गत गरेको व्यक्तिहरूको अनुभव र विचार पनि संलग्न गरिएको हुन्छ। स्मृति ग्रन्थमा मुख्य गरी विभिन्न व्यक्तिको सम्झना र स्मृति ग्रन्थको पात्रसँग जोडिएका दस्तावेजहरू हुन्छन्। यो मूल्याङ्कन ग्रन्थ बहुआयामिक व्यक्तित्व विद्वान रणध्वज नेम्बाङको मूल्याङ्कनमा समर्पित भई विभिन्न विद्वान, राजनीतिज्ञ, साहित्यकार, सहकर्मी 13 जना परिवारभित्रैको र 13 जना परिवारभन्दा बाहिरको गरी 26 जना समाजको अग्रज मान्यवर व्यक्तिहरूको लेख समेटिएको छ। 253 पृष्ठमा समेटिएको यो ग्रन्थको मूल्यहरू 1000 रहेको र प्रीति फन्ड प्रयोग गरिएको पाइन्छ। यी प्राविधिक कुराहरूलाई छोडेर यो मूल्याङ्कन ग्रन्थको समीक्षाको उद्देश्यहरू केवल श्रद्धाञ्जली अर्पण गर्नु मात्र नभई निम्न रहेको मैले ठम्याएको छु। 1. नेपाली लिम्बुवानी अझ किराँती साहित्यमा बहुआयामिक व्यक्तित्वको रूपमा योगदान गर्नुभएको विद्वान
रणध्वज नेम्बाङको भूमिकालाई नेपाली पाठकहरू अझ अन्वेषकहरू समक्ष पुर्याउनु, नेपाली साहित्यमा आधुनिक लिम्बू अझ किराँती साहित्यमा उहाँले गर्नुभएको प्रखर योगदानको परिचर्चा गर्नु, राष्ट्रियता पहिचानवाद र मानववाद एवं भाषा विकास र गलत संस्कृतिमाथि सुधारात्मक पक्षमा उहाँले चाल्नु भएको विचारलाई उजागर गर्नु। 3. संरचना र स्वरूप। मूल्याङ्कन ग्रन्थ संरचनागत रूपमा हेर्दा व्यवस्थित देखिन्छ। सामान्यतया यो ग्रन्थभित्र शुभकामना सन्देश, सम्पादकीय, प्रकाशकीय, विषय सूची, स्मृति लेख, मुन्दुम विचार सम्बन्धी लेख, साहित्य मूल्याङ्कन, व्यक्तिगत संस्मरण जस्ता लेखहरू समेटिएका छन्। लेखहरूको प्रकृति विविध छ, यसले ग्रन्थलाई बहुआयामिक बनाएको छ। भाषा सरल, गम्भीर र सन्दर्भयुक्त छ। यद्यपि केही लेखहरू संस्मरणात्मक छँदाछँदै पनि भावनात्मक शैलीमा प्रस्तुत भएका छन्। 4. मूल्याङ्कन ग्रन्थमा समाविष्ट सामग्रीहरूको विश्लेषण। मूल्याङ्कन ग्रन्थमा समेटिएको लेखहरूले सुसज्जित बहुआयामिक व्यक्तित्व विद्वान रणध्वज नेम्बाङलाई इम्बुङमै जन्मनु भएको, पौवा सातामा रहनुभएको रङ्गवादी कवि तथा तेस्रो दर्शनको म विचारक धर्मेन्द्र नेम्बाङज्यूले एउटा बहुल रङ्गवाद साहित्यमा भित्र्याउनु भएको छ। उहाँले भित्र्याउनु भएको त्यही बहुल रङ्गवादी दृष्टिकोणबाट मैले यो मूल्याङ्कन ग्रन्थलाई पल्टाउँदा निम्न रङहरू देखेको छु। क. साहित्य सौन्दर्यको रङ। आधुनिक लिम्बुवानी साहित्य र मुन्दुमको जग प्रचारक तथा प्रतीकको रूपमा रहेको यो रङमा काइला त्रय, बैराङ्गी काइलाको 7 पृष्ठ, विरही काइलाको समाधि खोजी सम्बन्धी 6 पृष्ठ र भित्राङ्गी काइलाको 34 पृष्ठको लेखहरूले उहाँको पक्षलाई समग्र विस्तार बयान गरिएको छ। लीला लेखनको प्रवर्तक तथा नेपाल प्रज्ञा प्रतिष्ठानको पूर्व कुलपति बैराङ्गी काइला उहाँ अग्र सम्माननीय हुनुहुन्छ। उहाँले श्रीजङ्गा लिपिमा भाषा विज्ञानको शब्दावलीलाई कोट्याउनु भएको छ, जसलाई प्रोफेसर स्प्रिगको चर्चाबाट बेलायतसम्म पुर्याउनु भई सङ्घीय सौन्दर्यको कुरालाई बयान गर्नुभएको छ। त्यस्तै गरी उहाँले प्रिय कुमार नेम्बाङको लेखलाई सन्दर्भमा उल्लेख गर्नुभएको छ। उहाँले केवल 11वटा हस्तलिखित पुस्तक र अन्य 6वटा पुस्तकको चर्चा गर्नुभएको छ र यस अर्थमा इम्बुङका नेम्बाङहरूले मात्र नजानेर विद्वान रणध्वज नेम्बाङको कामलाई सारा संसारले जानोस् भन्ने पवित्र उद्देश्यले बहुल रङ्गवादीको एउटा प्रमुख रङ सङ्घीय सौन्दर्यलाई उहाँले प्रस्तुत गर्नुभएको छ भने नेत्र नेम्बाङले समेत उहाँको 11वटा हस्तलिखित मुन्दुमहरू रहेको पेज नम्बर 45 मा चर्चा गर्दै सङ्घीय सौन्दर्यको चेत प्रस्ट्याउनु भएको छ। 2. आदिवासी जनजाति सौन्दर्यको लेखन। रङ्गवादको अर्को रङ आदिवासी जनजाति सौन्दर्यको चेतमा 8वटा सन्दर्भ सामग्रीहरूको आधारमा सिक्कुमाङ याकथुम्बा आउनु भएको छ। जम्मा 16 पृष्ठको लेखमा उहाँले पृष्ठ नम्बर 183 देखि 188 सम्म रणध्वज नेम्बाङको बिना शीर्षकको कविता समेत उल्लेख गर्नुभई समाज सुधारको लागि अत्यन्तै घटलाग्दो र चोटिलो सौन्दर्यको चेतलाई प्रस्तुत गर्नुभएको छ। सायद यही लोकतान्त्रिक समाजवादको सौन्दर्यबोधको चेतलाई मन पराएर नै होला लिम्बुवानी भूगोलमा समाजवादी सुधारवादी चिन्तन गर्दा गर्दै उहाँलाई 44 वर्षकै उमेरमा राज्य सत्ताबाट क्रूर दमन गरी सदा प्राप्त गर्नुभएको कुरा उल्लेख गर्नुभएको छ। यस कुरालाई विशेष गरी लछामी शेर्पा र सिक्किमका ताक्कन छाडा नेम्बाङ, नन्दाङ नेम्बाङ लगायत नेम्बाङ दुर्गापुरे र बिरदल नेम्बाङले सटीक र गम्भीरतापूर्वक विश्लेषण एवं व्याख्या गर्नुभई आदिवासी सौन्दर्यको चेतलाई उजागर गर्नुभएको छ। ग. रङ्गवादी विचारको अर्को रङ महिला सौन्दर्यको लेखन। आधुनिक नेपाली साहित्यमा लिम्बुवानी र किराँती साहित्यको दीपशिखा एवं अग्रदूतको बारेमा सिङ्गो ग्रन्थको एकमात्र महिला लेखकको रूपमा सिक्किमको डाक्टर कमला तामाङले 7 पृष्ठमा चर्चा गर्नुभएको छ। उहाँको लेखनमा याम्बुङ मेलामा आएका धान नाच, आकपारे, ख्याली आदिको चर्चा गर्दै महिला सौन्दर्य लेखन अर्थात् सौन्दर्यको रङलाई उजागर गर्नुभएको छ। यसदेखि बाहेक मिरिक दार्जिलिङकै देवीलाल प्रधान र वीरेन्द्र थोक्लियान तथा योगी एलबी नेम्बाङले समेत उहाँको साहित्यिक सङ्घर्ष, शिक्षा र चेतना प्रचार गर्ने नीतिलाई गहिराईको साथ प्रस्तुत गर्नुभएको छ भने मलिसा याकथुम्बालज्यूले अत्यन्तै मिहिनेतपूर्वक यो सौन्दर्यको लेखनलाई उजागर गर्नुभएको छ। घ. रङ्गवादको अर्को रङ महिला समावेशी सौन्दर्यको लेखन। रङ्गवादी समालोचनाको अर्को रङ समावेशी सौन्दर्यको लेखनमा भने श्रीजङ्गा लिपिमा क्रमशः कविन्द्र शर्मा, एलबी नेम्बाङ र ललित चन्द्र फियाकले क्रमशः 2 पृष्ठ, 3 पृष्ठ र 7 पृष्ठमा मुन्दुङ साबा, आङ्गा, आनिवा सो, खाइट मुन्दुङो,
केतुबा लकपहान जस्ता लेखहरूले विशुद्ध लिम्बू लिपि र साहित्य भाषा र लिपि उल्लेख गर्दै समावेशी सौन्दर्यको चेतलाई उजागर गर्नुभएको छ। यी बाहेक मलिसा याक्थुन्डाले अत्यन्तै मिहिनेतपूर्ण 30 पेजको लेखमा लेखकहरूले बिर्सनै नहुने अझ लिम्बुवानकै लेखक तथा भाषा खोजकर्ताहरूको लागि एक कोसे ढुङ्गा बन्नुभएका विद्वान रन्दोज नेम्बाङको बारेमा अझै खोज अनुसन्धान गर्नुपर्ने आवश्यकतालाई शानदार रूपमा वकालत गर्नुभएको छ। यसरी नै हरि चोङबाङ, सेसेनी से नाल्बो र ज्ञानोदय लावती उहाँहरूको कलमबाट निस्किएको लेखहरूले बहुल रङवादको अर्को एक रङ समावेशी सौन्दर्यको पक्षमा थुप्रै दाबी र जिकिर गर्दै विद्वान रन्दोज नेम्बाङको बारेमा थप जानकारी प्रस्तुत गर्नुभएको छ। रङवादको अर्को रङ पिछडिएको सौन्दर्यको लेखन। रङवादी समालोचनाको अर्को रङ पिछडिएको सौन्दर्यको लेखनमा भने गीतकार एलबी दाहाल र डाक्टर चन्द्रकुमार शेरबाजुको लेखलाई उल्लेख लिन सकिन्छ। विद्वान रन्दोज नेम्बाङकै चेला डाक्टर चन्द्रकुमार शेर्माले सङ्घात्मक राष्ट्रिय पत्रिकामा सम्बत 2063 सालमा छपाउनु भएको लेखमा उल्लेखित अन्धविश्वास, रूढिवादी परिवेश, कुसंस्कार, कुपरिवेश जस्ता पदावलीहरूले यो रङलाई इङ्गित गर्छन्। अन्तिम रङ रहेको छ हात हतियार विपक्षी सौन्दर्यको लेखन। यो मूल्याङ्कन ग्रन्थको सबैभन्दा सबल र सटिक रङ भनेकै हात हतियार विपक्षी सौन्दर्यको लेखन हो। यो ग्रन्थको मुख्य सारको रूपमा उहाँकै परिवारका 2 जना नेम्बाङहरूको शोधमूलक लेख रहेको छ। प्रिय कुमार नेम्बाङजीले 48 पृष्ठको प्रकाण्ड विद्वान लेखमा कसरी रन्दोज नेम्बाङले त्यो समयमा लिम्बुवानी अझ किराँती साहित्यमा आधुनिकता भित्र्याउनु भयो भनेर सविस्तार अनुसन्धान मात्र गर्नुभएको छैन, बरु साहित्यिक पक्षमा उहाँको इतिहास, मुन्दुम, ज्योतिष शास्त्र, ललित कला, लिपि र समाज सुधारतर्फको विचारात्मक लेखनहरूको विश्लेषण गर्नुभएको पाइन्छ, जसले लिम्बू तथा किराँती साहित्यमा दार्शनिक यथार्थवादको विकासमा उहाँले पुर्याउनु भएको योगदानलाई पुष्टि गर्छ। प्रमाणको रूपमा उहाँले थुप्रै फोटोहरू र समग्र कृतिहरूको नाम, नामेसी तथा तथ्याङ्कहरू उल्लेख गर्नुभई लेखलाई विश्वसनीय र वैध मात्रै बनाउनु भएको छैन, प्रामाणिकता बनाउनु भएको छ। तर उहाँले थोरै मात्रै प्राथमिक स्रोत र अलिक धेरै द्वितीय स्रोत, सेकेन्डरी सोर्सबाट हात हतियार विरोधी सौन्दर्य चेत खुलाउनु भएको छ। उहाँकै नाति हिम्मत नेम्बाङले 44 पृष्ठको अनुसन्धानात्मक लेखमा 29 वटा सन्दर्भ सामग्रीहरूबाट साइटेसन गर्नुहुँदै आफ्नो बाजेको वैचारिक र लिम्बू भाषा लिपि सम्बन्धी साहित्यिक खोजको चर्चालाई प्रामाणिकता बनाउनु भएको छ। निकै मेहनत र समर्पण भावले बनेको यो लेखले अनुसन्धानका विभिन्न चरणहरू हुन्छन्, अनुसन्धानका विभिन्न विधिहरू हुन्छन्, ती विधिहरूलाई क्रमशः अलिअलि पछ्याएको पाइन्छ। जे होस्, सामान्य अनुसन्धानमा उठाइने प्रश्न र औचित्यलाई प्रश्न पार्दै गुणात्मक अनुसन्धानको विधि जस्तो लाग्ने यो लेखले उहाँ आफ्नो कथनलाई पुष्टि गर्न पर्याप्त मात्रामा क्वान्टिटेटिभ डेटाहरू अर्थात् परिमाणात्मक तथ्याङ्कहरूलाई पेश गर्नु भएको छ। 5. वैचारिक तथा साहित्यिक मूल्याङ्कन। यस मूल्याङ्कन ग्रन्थको प्रमुख शक्ति भनेको यसको वैचारिक गहिराई हो। समाज सुधार, भाषा तथा संस्कृतिको रक्षा, लोकतान्त्रिक मूल्य, मानव अधिकारप्रतिको प्रतिबद्धता र राष्ट्रियताको अवधारणाहरूलाई समकालीन सन्दर्भसँग जोडेर विश्लेषण गरिएको छ। साहित्यिक रूपमा स्वर्गीय रन्दोज नेम्बाङले राजनीति, भाषा, लिपि, साहित्यलाई अलग नभई परस्पर पूरक रूपमा अगाडि बढाउनु भएको तथ्य यो ग्रन्थले स्पष्ट पार्छ। त्यसैले विद्वान रन्दोज नेम्बाङलाई केवल लिपि र मुन्दुमको आविष्कारक मात्र होइन, समाज सुधारक हुनुहुन्छ र सामाजिक चेतना सहितको साहित्यकार हुनुहुन्छ भन्ने कुरालाई यसले पुष्टि गर्छ। अब मलाई समीक्षा दिएपछि राम्रो मात्र कुरा हुँदैन, समीक्षामा केही कमजोरीहरू पनि उल्लेख गर्नै पर्ने हुन्छ। समीक्षाको एउटा धर्म पनि हो। मैले यो ग्रन्थमा केही सीमा र केही कमजोरीहरू भेटाएको छु जुन यस प्रकार उल्लेख गर्न चाहन्छु। यद्यपि ग्रन्थ समग्रमा प्रभावशाली छ, तर ग्रन्थभित्र केही सीमाहरू छन्। 1. केही लेखहरू अत्यधिक प्रशंसामूलक छन् जसले आलोचनात्मक दृष्टिकोणलाई कमजोर बनाएको छ। 2. उहाँको निधनको सम्बन्धमा केही विवादास्पद निर्णय वा आलोचनात्मक पक्षहरूलाई सीमित रूपमा मात्र समेटिएको छ। 3. सम्पादनमा कतिपय ठाउँमा रिपिटेड पुनरुक्तिहरू भएको देखिन्छ। 7. समग्र मूल्याङ्कन र निष्कर्ष। समग्रमा बहुआयामिक व्यक्तित्व विद्वान रन्दोज नेम्बाङ मूल्याङ्कन ग्रन्थ नेपाली अझ लिम्बुवानी पहिचाने राजनीतिक तथा साहित्यिक इतिहासको एक महत्त्वपूर्ण दस्तावेज हो। यसले बहुआयामिक व्यक्तित्व विद्वान रन्दोज नेम्बाङको व्यक्तित्व र कृतित्वलाई बहुआयामिक रूपमा प्रस्तुत गर्दै भावी पुस्ताको लागि मूल्यवान सन्दर्भ सामग्रीको रूपमा प्रदान गरेको छ।
केही आलोचनात्मक कमजोरी हुँदाहुँदै पनि यो मूल्याङ्कन ग्रन्थ बहुआयामिक व्यक्तित्व विद्वान रणध्वज नेम्बाङ अध्ययनको लागि अपरिहार्य कृति मान्न सकिन्छ। संक्षेपमा बहुआयामिक व्यक्तित्व विद्वान रणध्वज नेम्बाङ ग्रन्थ भावनात्मक श्रद्धाञ्जली मात्र नभई नेपाली समाज अझ लिम्बुवानको लोकतान्त्रिक पहिचानको आन्दोलन, भाषा लिपि संस्कृति संरक्षण र साहित्य इतिहासको गहिरो अध्ययनको लागि उपयोगी र महत्त्वपूर्ण स्मृति दस्तावेज हो नोगेन। मैले यसमा 11वटा विभिन्न सन्दर्भ सामग्रीहरूबाट यी कुराहरू लिएको छु र यतिन्जेलसम्म मेरो समीक्षालाई ध्यानपूर्वक सुनिदिनु भयो र समीक्षा गर्ने क्रममा मैले केही भएमा यहाँहरूबाट त्यसलाई सकारात्मक सुझावको रूपमा प्राप्त हुनेछ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। नोगेन सेवारो।